व्हाट्सअप एभ्रीवन, वेलकम टु माई च्यानल। आज हामी एकदम खतरनाक विषयमा कुरा गर्न गइरहेको छौँ, एकदमै खतरनाक। यस, त्यो विषय जति खतरनाक अहिले नेपालमा केही पनि छैन। सायद भनियो भने विश्वमा नि यसको एन्सर छैन होला। सायद त्यो हामी दिन सायद आज गइरहेका छौँ। कुखुरा ठुलो कि चल्ला ठुलो भन्दा पनि ठुलो विषय हो एकदम। ए, मान्छे पहिला आएको कि के पहिला आएको भन्दा पनि सबभन्दा ठुलो विषय यही हो कि होइन त? एकदम साथी, अहिले भोलिकै विषय यही छ। त्यही भगवान् छन् कि छैनन् भन्दा ठुलो विषय पनि यही हो। ल, एकदमै खास कुरा के भनेदेखि, हामी आज एकदम इम्पोर्टेन्ट टपिकमा कुरा गर्दैछौँ, र त्यो वाद विवाद। वाद विवाद के को बारेमा भनेदेखि, धन ठुलो कि मन ठुलो, धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो। ल है, म सुरु गरौँ। हामी मान्छे पहिला दिए होइन होइन, म जित्छु। यो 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 होइन, एउटा हुन्छ मन होइन, एउटा हुन्छ धन होइन। ल, विदाउट मन होइन देयर इज नो धन के होइन, बट इफ देयर इज नो धन देयर इज स्टिल मन के बुझेनौ होइन। यो जे होस् मन चाहिँ हुन्छ, धन काम छैन कि। यो भने के हो भने केमिस्ट्रीको एक्जाम्पल लिन सक्छौ कि हामी, अल अल्काली अल बेसिस बट अल बेसिस आर नट अल्काली के। सिमिलरली धन अल धन एप अल धन क्यान एप मन होइन, बट मन एप धन फिक्स फिक्स के भन्न खोजेको तिमीले चाहिँ धन ठुलो होइन भन्न खोजेको मन चाहिँ ठुलो हो कि। मैले के होला अलिक सुन, इम्पोर्टेन्ट इक्जाम्पल दिन्छु। अब म्याथतिर छौँ है, म सानैदेखि ट्यालेन्ट मान्छे कि। लेट अस सपोज एक्स एक्स वाई एन्ड जेड थ्री एलिमेन्ट, ओके। एक्स इक्वल्स टु फ्लोरेन्स नाइटिङ्गेल, वाई इक्वल्स टु मदर टेरेसा, जेड इक्वल्स टु हाम्रो गौतम बुद्ध, बुद्धवाद बर्निङ नेपाल होइन, गौतम बुद्धवाद बर्निङ नेपाल डेफिनेटली। अनि यो भन्ने बित्तिकै के हुन्छ भने एक्स इक्वल्स टु वाई इक्वल्स टु जेड भयो कि। वाई अल हेभ मन नो धन, अल फोकस्ड अन मन नो धन के बुझेन। ल, यस्तै हावा हावा एक्जाम्पलतिर नजाउँ, अब सिरियस कुरा होला है त। ल, पोइन्टमा आउँ त। फ्लोरेन्स नाइटिङ्गेलले धनको कारणले सेवा गर्न गयो होइन नि, अनि महात्मा गान्धी गौतम बुद्ध जस्ता मान्छेहरूले धनको कारणले गर्न गयो होइन नि। उनको मन ठुलो थियो, उनीहरू गौतम बुद्ध त यस्ता मान्छे हुन् जसले राजपाट छोडिदिएर के चाहिँदैन बाउ मलाई तेरो सम्पत्ति त जतासुकै जाऊ भनेर के पुरा एकदम म गर्न गए हो कि नि होइन। ढुक्क ढुक्क, अनि त्यसपछि उसले त्यति भएपछि के ठुलो रहेछ त, बुद्ध जस्तो मान्छेलाई मन ठुलो भनेपछि धन ठुलो हुन्छ यो ठाउँमा हुँदैन। आज उनीहरूको पहिचान छ, उनीहरूलाई सधैँभरि याद राखिन्छ किन, जस्ट बिकज दे हेभ मन मन साथी पुग्यो। ल, तिमी भन न, मेरो लागि त मन ठुलो भयो त्यो बेलाको समय भन्दाखेरि। त्यो बेला धन भन्ने कुरो मन भन्ने कुरो त्यसरी भन्न पाइएन कि साथी। त्यो समय कालखण्ड के थियो भन्दाखेरि, सामान्य जनजीवन थियो भनौँ भने ढुङ्गेबाट बल्ल बल्ल माथि उठेको थियो होला सम्भवतः। के थियो, महात्मा गान्धीले सङ्घर्ष गरे अलिअलि, के राजनीतिको एगेन्स्टमा थियो, धनको एगेन्स्टमा गरेका थिएनन् होइन। अनि अर्को तिमीले दियो फ्लोरेन्स नाइटिङ्गेल, त्यो बेला विश्व युद्धमा पिल्चिएको थियो, धनले गर्दा धन कसको कोसँग को धनी भन्ने भनेर त सम्भवतः त्यो युद्ध चलेको थिएन पक्कै पनि होइन। अनि त्यो त्यहाँ मनको लडाइँ थिएन, धनको लडाइँ थिएन। तिमीले त्यसरी उहाँहरूको उदाहरण दिन पाउँदैनौ। के भयो एक्जाम्पल देऊ ल तिमीले, ठिक छ तिमीले भन्यौ ल, त्यसलाई एकतिर छोड्दिउँ ल। ल ल, इक्जाम्पलको कुरा गऱ्यो होइन, अहिले इक्जाम्पलमा विश्वमा अहिले सबैभन्दा चर्चित मान्छे को छ त, बिल गेट्स। ए, बिल गेट्स हो। ए, बिल गेट्स कुनै पनि मनकारी मान्छे त्यहाँ देखिँदैनन्। नजिकको राष्ट्रमा हेरौँ, अम्बानीबाट याद आयो अस्ति भर्खरको घटना, मोदी आउँदाखेरि के भइदियो साथी। मोदी आउँदाखेरि के गरेँ भन्दाखेरि, पुरै नेपाल पुरै दुई दिनको लागि बिदारे, पुरै बाटो खाली रे, पुरै तिम्रो उसको लागि सत्कारको लागि केको लागि नेपालले त्यो सबै गऱ्यो भन्दाखेरि, उसले केही आर्थिक सहयोग, आर्थिक है साथी, मनकारी सहयोग होइन, के सहयोगले आर्थिक सहयोग। ल, तिमीले बिल गेट्सको कुरा गरे होइन त, बिल गेट्सले के गरे अरे, धन धन दिएको होइन नि त, धनले गर्दा थिएन। बिल गेट्स पछि नि धनी आयो होला, नाम थाहा छ, थाहा छैन नि होइन, त्योभन्दा अगाडिको थाहा छ, थाहा छैन। धनले मान्छेलाई एकैछिनलाई चिनाउँछ कि, तर यदि मनले गर्दा आज फ्लोरेन्स नाइटिङ्गेल, गौतम बुद्ध र त्यो जुग जुगसम्म चिनिरहन्छन् कि, युगौँ युगसम्म पनि उनीहरूलाई हामीले याद गरेन्, हामीभन्दा अगाडिकोले याद गर्छन्, हामीभन्दा पछिकोले याद गर्छन्, जस्ट बिकज मन, तिनीहरूले धनलाई ठुलो सोचेनन्। दिस इज द थिङ, ल ल बुझेनौ, ढुक्क ढुक्क। सामान्य कुराले के थिएन, टाढा जानु पऱ्यो, पहिलाकाले के गरे पछिकाले के गरे त्यो पनि छोड्यो। अहिले भर्खर हामी भनेको यङ मान्छे भर्खरको चाहिएला होइन, के चाहिएला बुझ्यो भने होइन, स्त्री बिना प्रेम बिना त यो जीवन सफल हुने वाला छैन। प्रेम बिना त लभ इज अ फिलिङ देख्यो नि। अब साथी यता यता ल, के छ, प्रेम बिना जीवन चल्दैन ल, यतिकै इक्जाम्पल ल्याउँ। यिनी एकदम राम्रो केटी, छोड्यौ ल, यी धेरै केटाहरू नलिउँ, यति मात्र ल्याउँ होइन। यिनी रहिन् एकदम राम्रो केटी, चिक्स चिक्स मैया होइन, जे भन्छ होइन हाम्रोतिर चाहिँ, अनि मैया भन्ने चलन छ क्या, अनि तिम्रोतिर चिक्स रहेछ केही होइन। अनि यी रहे मनकारी, तिमी जस्तै तिमी भन्छौ मन ठुलो भन्ने खालको भावना भएको, यी रहे म जस्तो धन ठुलो भन्ने भावना भएको मान्छे कि। ठिक छ, अब प्रेमिकाको कुरा आयो, प्रेमीलाई एसएमएस, अहिलेको कालमा एसएमएस गर्नु पऱ्यो, फोन कल गर्नु पऱ्यो, घुमाउन लानु पऱ्यो, सेल्फी पाउट हालेको सेल्फी, अब थोरै नोकिया टुनुनुटुङ मोबाइलले तिमीले सेल्फी लिएर त मैया टिक्ने वाला छैन तिमीसँग पक्कै नि। अनि राम्रो राम्रो रेस्टुरेन्टमा गएर फोटो खिचेर माइडे पनि हाल्नु पर्ने होला मैयालाई, तिमीले लगेर के त्यो मकै उमालेको खोले देखाएर पठाउँछु जस्तो लाग्यो त, अनि घुमाउने त तिमी त टाइट टाइट फिस भयो कि बुझ्यौ नि। नरो कि नरो, ठिक छ केही भएन। रह्यो कुरो धनकारीको, के छ, बिहान उठेदेखि बेबीलाई बिहानै उठ्छ,
पुरै लभवाला म्यासेज बटङ टङ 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 पठाउँछ बिहानै बेबीको गुड मर्निङ भयो एक कल ढ्याक्क दाबिदिइहाल्छ फोन हान्यो ओहो बेबी के छ कहाँ छ भेट्न आउनु पऱ्यो होइन अनि त्यसपछि के गर्छ बेबीलाई भेट्न बोलाउँछ सर्टेन लोकेसनमा ट्याक्सी लिएर गाडी लिएर रिसिभ गर्न जान्छ या बोलाउँछ ट्याक्सी स्याक्सी लिएर अब तिमी मनकारी मान्छे त तिमी किमी धन नभएको मान्छे कि हिँड्दै लिन जाएर आउँदा त के गएर बेबीको हात समाएर आएर कि जिन्दगी बिताइदिने हो दिन बिताइदिने हो भएन नि लिएर आउनु पऱ्यो त्यसपछि बेबीलाई प्रेजेन्ट दिन्छ हो त्यसपछि बेबीलाई प्रेजेन्ट दियो प्रेजेन्ट दियो त्यसपछि घुमाउन लग्यो ओहो अनेक ठाउँमा घुमाउन लग्यो दिनभर अनेक खुवायो अनेक सेल्फी लियो माई गड सेल्फिज राति इन्स्टामा अपलोड गर्नु पऱ्यो तिमी अब मनकारी मान्छे मोबाइल नम्बर तर मलाई यसले धन्रो चाहिँ होइन तर मलाई के लाग्छ भने अचेलका केटीहरूले धन हेर्दैनन् मैले फेसबुकमा सिरियल केटीहरू के भन्दैछन् मैले स्ट्याटस देखेँ कि फेसबुकमा धेरै म केटाको फेस हेर्दिनँ धन हेर्दिनँ आई जस्ट लुक डियर मन भनेर भन्छन् कि मन यो होइन अनि केटी केटाहरू पनि अझै गर्दिन थाल्छन् होइन भन्छ केटीहरूले के ढाँटे हो त वास्तवमा ल त्यो केटाले खौला होइन केटी केटाले त्यही एउटा केटा मात्र खौला त यो त उसँग मनै छैन भन्ने कुरा होइन ल सुन न गीतको कुरा होइन कि के हो भने उसँग त अब भयो नि त पैसा ल उसले खुवायो त्यसलाई के त्यसलाई मात्र खुवाउला त उसले त अर्को नि पठाएर उसको त बेबी वान बेबी टू बेबी थ्री बेबी फोर ए 200 करोडवटा बेबी होला उतै जसलाई खुवाउँदै हुन्छ तर उसले माया गरेन नि त होइन त्यो धनको के काम जसमा मनै छैन तर यदि त्यो केटीले अर्को केटा रोज्यायो भए त्यो केटाले आफू नहाइ नहाइ मेरी बुढी खाऊ आ आ गरेर खुवाउँदियो पुरै बुझेन ढुक ढुक अनि ढुक खुवाउँथे त नि राजा के खुवाला खानेकुरा यसरी खोले खुवाइन नि साथी तिमीलाई खानालाई खानादेखि भोजनदेखि लिएर भयो भएको चिजको लागि धन चाहिएन यार होइन यो फिल्मको फिल्मी डाइरेक्ट खान न यार मन हेर्छु रे माया त्यो धनको के काम त अनि केटीहरू के मन हेर्ने भएर ओहो ऋतिक रोशन अनि त्यसपछि अरू कपुर सलमान खान भन्दै हिँडेको पोइन्टमा तर मैले हेरेको होइन मैले भन्न खोजेको के भने त्यो धन के काम जसमा मनै नहोस् अनि त्यो मन मात्रको चाहिँ के अर्थ जसमा धनै छैन भने त्यो मन ठिक छ यसमा हाम्रो बेकार झगडा पर्छ हामी अर्को पोइन्टतिर जाउँ त हेर तिमीले अघि भर्खर भन्यो केटी म पनि प्रकृतिको कुरा दिन्छु कि केटी भन्ने बित्तिकै प्रकृतिको याद आउँछ कि प्रकृति इज लभ लभ इज अ फिलिङ प्रकृति भने हाम्रो वरिपरिको प्रकृति कि त्यो केटीवाला होइन क्या अनि हेर तिमी एउटा बाटोमा हिँड्ने मान्छे हेर ऊ होइन बिन्दास आनन्दले सुत्छ कि त्यो चराको भिडमा होइन चराको भिडमा टुइँ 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 सुत्छ ऊ आफ्नै जिन्दगी जिउँछ ए चरा पङ्क्षी आफै बिहान उड्छन् कुर्कुर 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 गर्दै उड्छन् गीत गाउँछन् नाच्छन् होइन त्यही त्यस्तै त्यस्तै गर्छन् उनीहरूलाई धनको केही बालै छैन कि उनीहरूलाई होइन उनीहरूलाई कसैको नै बाल छैन प्रकृति बाटोमा मान्छे आनन्दले सुत्छ कि त्यो निन्द्रा उसलाई यति राम्रो सुन्छ हेर उसलाई हजारौँ ठुलो बिस्तारा हुन्छ नि सुनकै बिस्तारा बराबरको निन्द्रा उसले त्यहाँ बाटोमै पाउँछ कि भन्छ त्यो त्यो धनकै के काम होइन यदि मनले सारा सुख दिन्छ भने त्यो धनकै के काम भने कि मेरो पोइन्ट छ ल मम्मी यही पोइन्टमा म आफ्नो आमालाई पनि जोड्न चाहन्छु र मम्मी ती मम्मीले 9-9 महिना कोखमा राख्छन् के को लागि राखेँ मनको कारण राखेँ नि त मेरो छोराले मलाई ठुलो मान्छे धन दिन्छ त्यही भएर म बुबु खुवाउँछु त्यही भएर म सक्त खुवाउँछु भनेर त गरेँ अभियसली त्यस्तो अपार प्रेम आमाको त्यति मिठो मन त कहाँबाट आयो मनबाट आयो धन दिन्छ भनेर त गएर अनि अनि ढुक्क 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 यो कुराबाट के थाहा हुन्छ नि मन ठुलो धन बिनाको मन ठुलो अनि तिमीले के भन्यो बाटोमा सुतेर नि हुन्छ होइन एकदम खुसी हुन्छ चराको चिरबिर प्रकृति रे ओहो हो अनि यतिकै हेरौँ बिहान बिहान यसो ढक ढक गर्न आउँछ हो भनेर यसो हेरेको कचौडिया लिएर आइरहन्छन् तिम्रै त्यही मनकारी बाटोमा सुत्ने एकदम मनले प्रफुल्लित भएर धनबाट एकदम होइन टाढा भागेका मान्छेहरू किन आएको थियो नि त्यही थोरै भए नि धनको आसमा किन आएको नि भन्दा बाँच्नको लागि धन बिना त सम्भव रहेन छ नि साथी अनि अर्को कुरो ओहो प्रकृतिमा जान्छु रमाउँछु रे ए राजा यार धनी मान्छेले त घरमै जू बनाइदिन्छ रे बाघ भालु होइन हात्ती के के चाहियो चरा सरा भए भर्खर आफ्नै घरभरि ल्याएर राख्छन् त यार किन जानु पर्यो अरे भालु पनि जान्छन् अनि त्यसै अनि अनि त्यसपछि होला तालको छेउमा गएर इन्जोय गर्ला ए राजा यार धन छ त पुरै आइल्यान्डै किनेर बसिरहेछन् यार चिल किन त्यो अब गरिरहनु पर्यो यता त्यता ल ल तिमीले यो त तर्क दियो होइन आमाको पोइन्टको तर्क दियो ल भस्कर पहिले लाग्यो क्या यो के हो भने खास कुरा के हुँदो रहेछ नि एउटा पोइन्टमा तिमी हार्छौ एउटा पोइन्टमा म हार्छु अर्को पोइन्टमा तिमी जित्छौ अर्को पोइन्टमा म जित्छु यो त निष्कर्ष दिन अधुरो टुङ्गो पुङ्गो पुक्रो हो कि यो भने फिजिक्सको डेरिभेसन गर्नु जस्तै हो कि होइन म्याथको डेरिभेसन गर्नु सधैँ एक्स सपोज गर्नु कि होइन कुरा हावा भयो त्यही पनि अब के हो खै तर जेसुकै होस् धन धनमा ठुलो होइन मन ठुलो होइन यार धनै ठुलो होइन तिमी नचाहिँ नचाहिने धन ठुलो धन ठुलो ल ठिक छ ल हामी त यस्तै हो बेकार झगडा हुन्छ हामी सक्दैनौँ यो कुराको निष्कर्ष निकाल्न यदि हजुरहरू सक्नुहुन्छ भने कृपया गरेर तल कमेन्ट बक्समा यो ठुलो भनेर यसको रिजन पनि हामीले कमेन्ट लेखिदिनु हुन म हजुरहरूसँग हार्दिक विनम्र अनुरोध गर्दछु म पनि अनुरोध गर्दछु कृपया मेरो साथीलाई पनि ज्ञात गराइदिनु के चाहिँ ठुलो रहेछ भनेर एकदम पुरै भ्रममा छ तपाईँहरूको बहुमूल्य कमेन्टको एकदम आस गरेका छन् अनि मेन कुरा इफ यु आर न्यू टु दिस च्यानल देन डोन्ट फर्गेट टु सब्सक्राइब हिट द्याट रमाइलो हाल्छ बेल बटन
होइन फलो अस अनि इन्स्टाग्राम एट एटिटी अन्डरस्कोर आरएमआई उसको डिस्क्रिप्सनमा हाल्छु किनकि लामो छ के त्यो नामै होइन सब्सक्राइबर्स सी यू इन द नेक्स्ट भिडियो डोन्ट फर्गेट टु कमेन्ट त्यही अनि यो हामीले यो टपिक उठाउनुको कारण के हो भने त्यो गीत सुन्नु हजुरहरू पनि होइन कसम सुन्छ